नमस्कार डिस्ट्रिक्ट डायरीका साथमा म लक्ष्मी सुरुमा अहिले समका समाचार हेडलाइन्स भारतको तीन दिने राजकीय भ्रमणका लागि प्रधानमन्त्री ओली नयाँ दिल्लीमा गृह मन्त्री सिंहद्वारा नेपाल टोलीको स्वागत महत्त्वपूर्ण भेटवार्ता भोलि मात्र हुने सचिवको जिम्मेवारी हेरफेर गृह सचिव मार्बाई दक्षिण कोरियाली पूर्व राष्ट्रपति पार्कलाई चौबिस वर्ष जेल सजाए सरकार विरोधी काम गरेको आरोपमा छ जना भियतनामी अधिकार कर्मीलाई पन्ध्र आगामी दुई वर्षभित्र मूलपानी क्रिकेट रंगशाला निर्माण सक्ने सरकारको तयारी खेल क्षेत्रको विकासका लागि निजी र वैदेशिक लगानी परिचालन गर्दै अगाडि बढ्ने योजना मुख्य समाचार हेडलाइन्स पछि डिस्ट्रिक्ट डायरी अब विस्तारमा प्रदेश पाँचले कृषि र पर्यटनलाई प्राथमिकतामा राखेर नीति सार्व नीति कार्यक्रम बनाएको छ बुटोलमा बसेको मन्त्री परिषदको बैठकले नीति कार्यक्रमलाई स्वीकृत गरेको सरकारका प्रवक्ता वैजनाथ चौधरीले बताउनुभयो पर्यटन आगमन र बसाई अवधि बढाउन बुद्ध जन्मस्थल लुम्बिनी तथा आसपासका पर्यटन केन्द्रमा भौतिक पूर्वाधार निर्माण र अन्न भण्डारका रूपमा रहेका तराईका जिल्लामा व्यावसायिक कार्यक्रम सञ्चालन गर्ने सरकारको मुख्य कार्यक्रम छ सहकारीका माध्यमबाट आर्थिक विकास गर्ने प्राकृतिक प्रकोपको सामना गर्ने गायतका कृषि सामग्रीमा अनुदान दिने कार्यक्रम समावेश छन् तराईबाट पहाड़ी जिल्ला जोड्ने सिद्धार्थ राजमार्गको सिद्ध बाबा सड़कको स्तरोन्नति बाँकी र बर्दियामा सयौं विगाहा नदी कटान गर्ने राप्ती र रा बबई नदीको व्यवस्थापनलाई पनि नीति तथा कार्यक्रममा समेटिएको छ संसदबाट नीति तथा कार्यक्रम पारित भएपछि चैत्र उन्तिस गते बजेट प्रस्तुत हुनेछ चालु चा। आर्थिक वर्षका लागि संघले प्रदेशलाई एक अर्ब दुई करोड पाँच लाखको बजेट पठाएको थियो त्यसको करिब पचास प्रतिशत रकम मन्त्रीहरूको सुविधा र व्यवस्थापनमा खर्च हुनेछ बाँकी करिब पचास प्रतिशत बजेट विकासात्मक काममा खर्च हुने आकलन गरिएको प्रदेश आयोगका उपाध्यक्ष डाक्टर प्रकाश कुमार श्रेष्ठले बताउनुभयो संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले दिएको जिम्मेवारीबाट कर्मचारीले छुट नपाउने बताउनु भएको छ पाल्पामा आज आयोजित एक कार्यक्रममा उहाँले खटाएको ठाउँमा गएर कर्मचारीले जनताको काम गर्नुपर्ने बताउनुभयो देश र सरकारलाई ढाँट्ने र सेवालाई बदनाम गर्नेलाई कुनै पनि छुट नदिने भन् नदिने मन्त्री पण्डितको भनाइ थियो जनप्रतिनिधिले आफ्नो सेवा सुविधालाई बढी ध्यान दिँदा जनताको आक्रोश बढ्न सक्ने भन्दै उहाँले सुविधा नभएर जनतालाई हेरेर कानून बनाउने उल्लेख गर्नुभयो मन्त्री पण्डितले प्रशासनिक रूपमा संक्रमणकाल सुरु भएकाले यस्तो बेलामा संयमित भएर काम अघि बढाउन जनप्रतिनिधिलाई आग्रह गर्नुभयो अब बाँकी प्रसङ्ग अख्तियार दुरुपयोग अनुसन्धान आयोग क्षेत्रीय कार्यालय पोखराले जिल्ला शिक्षा कार्यालयका दुई कर्मचारीलाई सहित आज पक्राउ गरेको छ पक्राउ पर्नेमा इन्जिनियर प्रदीप कुमार बानिया र सब इन्जिनियर छविन्द्र विक्रम खाँट रहेका छन् विद्यालय भवन निर्माण गर्दा गलत बिल फर्सौट गरिदिने भन्दै उनीहरूले एक लाख रुपियाँ घोष लिएका थिए उनीहरूलाई नियन्त्रणमा राखेर रा आवश्यक छानबिन सुरु भएको कार्यालयले जनाएको छ मोरङको बुढीगङ्ग गाउँपालिका सात स्थित कोशी राजमार्गमा सवारी दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ को एक ख तिस बहत्तर नम्बरको मिनी ट्रकले साइकल यात्रुलाई ठक्कर दिँदा सुनसरीको बर्सो गाउँपालिका एकका चालिस वर्षीय सत्यनारायण श्री सश्री देवको मृत्यु भएको प्रहरीले जनाएको छ ठक्कर दिने ट्रक र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ यस्तै रुकुमको सिस्ने गाउँपालिका आठकी एक महिलाको भिडबाट लड्दा मृत्यु भएको छ घाँस काटेर फर्कने क्रममा लम्पाकोट षीय गौमती नाथको भीरबाट लडेर आज मृत्यु भएको प्रहरीले जनाएको छ नाथ भीरबाट झण्डै पाँच सय मिटर तल खसेको प्रहरी चौकी धाउनेका प्रहरी सहायक निरीक्षक धर्म खड्काले जानकारी दिनुभयो साँझ छ साढे छ बजे कान्तिपुर डायरीका साथमा उपस्थित हुने नै छौ नमस्कार